नमस्कार सगरमाथा प्राइम समाचार मा स्वागत छ म अपेक्षा ढुंगाना सगरमाथा प्राइम समाचार सुरु गरौ अहिले सम्मका मुख्य समाचार बाट बैशाख 30 गते स्थानीय तह निर्वाचनको मिति घोषणा भएसँगै मुलुक निर्वाचनमय बन्दै केही दिनभित्रै कार्यतालिका सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी एमसीसी संसदमा पेश भए बहुमतका साथ पारित हुने कांग्रेस प्रवक्ता महतको दाबी राष्ट्रिय सहमति खोज्ने प्रयास भइरहेको अर्थमन्त्री शर्माको भनाई एसईई परीक्षा प्रदेश सरकारलाई जिम्मा दिने राष्ट्रिय परीक्षा बोर्डको तयारी 12 कक्षाको परीक्षा तालिका छिट्टै सार्वजनिक गरिदै यमनको हुथी विद्रोहीको आक्रमण विरुद्ध साउदीलाई सहयोग गर्ने अमेरिकी आश्वासन आक्रमणको क्रम बढेपछि सहयोग गर्न व्हाइट हाउस अग्रसर र शहीद स्मारक ए डिभिजन लीगका बाँकी खेल भोलिबाट सुरु हुँदै रेलिगेसन क्षेत्रमा रहेको फ्रेन्ड्सले बिग्रेड बोइजको सामना गर्दै सगरमाथा प्राइम समाचार अब विस्तारमा सरकारले बैशाख 30 गते स्थानीय तह निर्वाचनको मिति घोषणा गरेसँगै मुलुक निर्वाचनमय बन्दै गएको छ निर्वाचन आयोगले तीव्रताका साथ निर्वाचनको तयारीमा जुटिसकेको जानकारी दिएको छ राजनैतिक दलहरूले पनि चुनाव लक्षित गतिविधि बढाउन थालेका छन् निर्वाचनको मिति घोषणासँगै राजनैतिक दलहरू आन्तरिक छलफल साङ्गठनिक गतिविधि र 2074 सालको स्थानीय तह निर्वाचनको समीक्षा जुटेका छन् 2074 सालको स्थानीय तहको निर्वाचनमा 113 दल दर्तामा रहे पनि 57 दल मात्र प्रतिस्पर्धामा उत्रिएका थिए हाल आयोगमा 103 दर्ता भए पनि 44 खारेजीमा परिसकेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ चुनावको मिति घोषणा गरेसँगै आयोगले निर्वाचनको सम्पूर्ण तयारी तीव्र बनाएको बताउँदै शर्माले केही दिनभित्रै निर्वाचनको कार्यतालिका समेत सार्वजनिक गर्ने बताउनु भएको छ आयोगले छिट्टै नै आसन्न निर्वाचन प्रायोजनका लागि दल दर्ताको आह्वान गर्न लागेको जानकारी दिएको छ सत्तारूढ दल नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमसीसी संसदमा पेश भए बहुमतका साथ पारित हुने दावी गर्नुभएको छ आज पार्टी कार्यालय सानेपामा बसेको कार्य सम्पादन समितिको पहिलो बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा प्रवक्ता महतले यस्तो बताउनु भएको हो उहाँले बैठकमा स्थानीय निर्वाचनको बारेमा छलफल भएको पनि बताउनुभयो प्रवक्ता महतले बैठकमा वक्ताहरूले बोल्ने क्रम सकिएकाले भोलि पनि छलफल चल्ने बताउँदै आजको बैठकमा स्थानीय निकायको निर्वाचन भातृ संगठनहरूको समय सीमा र एमसीसीको विषयमा चर्चा गरिएको बताउनुभयो प्रवक्ता महतले एमसीसी संसदमा लैजान नहुने कुनै कारण नरहेको भन्दै चाँडै यस विषयको निष्कर्षमा पुग्ने बताउनुभयो प्रवक्ता महतले विधानको व्यवस्था अनुसार पार्टीले भातृ संगठनहरूको बारेमा निर्णय गरेर अघि बढ्ने पनि बताउनुभयो अर्थमन्त्री जनार्दन शर्माले एमसीसी परियोजनाको सम्बन्धमा सरकारले राष्ट्रिय सहमति खोज्ने प्रयास गरिरहेको बताउनु भएको छ आज अर्थ मन्त्रालयमा आयोजित चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा मूल्याङ्कन प्रतिवेदन सार्वजनिक कार्यक्रममा अर्थमन्त्री शर्माले एमसीसी परियोजनाको सम्बन्धमा राजनैतिक दलहरूका बीचमा राष्ट्रिय सहमति खोज्ने प्रयास भइरहेको बताउनु भएको हो प्रधानमन्त्री शेरबहादुर देउवाले सहमति निर्माण गर्नका लागि प्रयास गरिरहेको उहाँले उल्लेख गर्नुभयो अलि राजनैतिक रित भएर राजनीतिक पार्टीहरूको बिचमा छलफल भइराखेको छ
एउटा निष्कर्षतिर लैजानु पर्छ भनेर हामी पार्टीहरूको बिचमा दलहरूको बिचमा राष्ट्रिय सहमति निर्माण गर्ने कुरातिर नै अगाडि बढिरहेको भएको हुनाले मैले सरकारकै प्रयास चाहिँ त्यो भइरहेको थियो। अर्थमन्त्रीको हिसाबले भन्दा सरकारले गरिरहेको प्रयास सम्माननीय प्रधानमन्त्रीले गरिरहेको प्रयास नै त्यतातिर गइरहेको हुनाले त्यो प्रयासबाट एउटा निष्कर्ष निस्किन्छ भन्ने एउटा विश्वासमा म छु। अहिले मैले यहाँ हुँदाखेरि अर्थमन्त्रीको हैसियतले मैले बुझेको मैले भन्नुपर्ने कुरा त्यो हो। उहाँले एमसिसी परियोजनामा राष्ट्रिय सहमति खोज्न गरेको प्रधानमन्त्रीको प्रयासले निष्कर्ष निस्कनेमा विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर जबराले हालै पार्टी परित्याग गरेका पूर्व अध्यक्ष कमल थापा पुनः पार्टीमा फर्कनेमा आशावादी रहेको बताउनु भएको छ। आज पार्टी कार्यालय धुम्बाराहीमा बसेको केन्द्रीय पदाधिकारी बैठक अघि सञ्चारकर्मीहरूसँगको भेटमा पूर्व अध्यक्ष शमशेरले यस्तो बताउनु भएको हो। उहाँले थापालाई धैर्य गर्न र छलफल गरेर मात्रै निर्णय लिन अनुरोध गरे पनि अस्वीकार गरेकोमा दुःख लागेको बताउनु भयो। उहाँले पूर्व अध्यक्ष थापाले पार्टी परित्यागको घोषणा गर्नु अनपेक्षित घटना भएको बताउनु भयो। अब उहाँको धेरै गुनासोहरू सार्वजनिक भइसकेको थियो तर हाम्रो कुरा हुँदाखेरिमा चाहिँ यी सबै कुरालाई अलि धैर्य लिएर छलफल गरौँ भनेर मैले अनुरोध गरेका थिएँ। अब विस्तृतमा त के जाने त्यो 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 अनुरोध स्वीकार हुन्छ भन्ने मैले आशा गरेका थिएँ र अपर्चक जुन घटना आयो दुःखको घटना दुःखलाग्दो कुरा हो त्यो मैले हिसाब गर्ने मौका भएको छैन। भर्खरै भयो घटना। अब पार्टी यी तिनटै कुरामा अगाडि बढ्नुपर्छ। अब उहाँ फर्किनुहोस् भन्ने मेरो आशा छ। पूर्व अध्यक्ष शमशेरले आगामी तीनै चरणको निर्वाचनमा पार्टी गम्भीर भएर लाग्नुपर्ने बताउनुभयो। राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले दलित समुदायले भोगेका उत्पीडनको सम्बन्धमा समाजशास्त्रीय अध्ययन हुनुपर्ने बताएका छन्। दलित समुदायका व्यक्तिहरूमाथि अझै पनि कुनै न कुनै रूपको विभेद भइरहेको उनले बताएका छन्। त्यसका लागि आयोगले आवश्यक स्रोत साधन जुटाएर अध्ययन गर्नुपर्नेमा अध्यक्ष विश्वकर्माले जोड दिएका हुन्। एक रिपोर्ट। राष्ट्रिय दलित आयोगका पदाधिकारीको एक वर्ष अवधि पुगेको अवसरमा आयोगले आयोजना गरेको कार्य प्रगति विवरण सार्वजनिक कार्यक्रममा अध्यक्ष देवराज विश्वकर्माले दलित समुदायले भोगेका विभेद र उत्पीडनको समाजशास्त्रीय अध्ययन हुनुपर्ने बताए। दलित समुदायका व्यक्तिहरूमाथि अझै पनि कुनै न कुनै रूपको विभेद भइरहेको उनले बताए। दलित समुदायमाथि हुने विभेदका कारण राज्यले नै घाटा बेहोर्नु परेको भन्दै उनले यस विषयमा देश विदेशका विश्वविद्यालयका प्राध्यापक र समाजशास्त्रीहरूको संलग्नतामा अध्ययन हुनुपर्नेमा जोड दिए। दलित समुदायमाथि हुने गरेका उत्पीडनको अन्त्य गर्न राज्यलाई दबाब दिइने पनि अध्यक्ष विश्वकर्मालाई बताए। अभिव्यक्त गरेर उसले विभेद गर्छ उत्पीडकले पीडकले त्यसकारणले यसको समाजशास्त्रीय अध्ययन हुनुपर्छ र यसले देशको कुल उत्पादनमा एउटा मान्छेले मुक्त कण्ठले अथवा पूर्ण स्वतन्त्रतापूर्वक देशका लागि योगदान दिने समाजका लागि योगदान दिने अथवा परिवारका लागि योगदान दिने खुला ढङ्गले छाती खुलाएर सोच्ने मान्छे र मलाई कुन बिन्दुमा गएर कुन मान्छेले अपमान गर्ने हो भनेर पलपलमा सोचिराख्ने मान्छेले दिने योगदानमा कति अन्तर हुन्छ त्यस कारणले हामी यो कुराको रिसर्च पनि हुनुपर्छ भन्ने पक्षमा छौँ। आयोगले यस अवधिमा आयोगको बैठक सञ्चालन कार्यविधि 2078 निर्माण गरी कार्यान्वयनमा ल्याएको जनाएको छ। दलित समुदायका जाति तथा थरहरूको सूचीकरणका लागि थर सूचीकरण मापदण्ड 2078 तयार गरी कार्य अगाडि बढाएको आयोगका प्रवक्ता सुन्दर पुर्कुटीले बताए। उनका अनुसार आयोगको उजुरी व्यवस्थापन निर्देशिका आन्तरिक व्यवस्थापन निर्देशिका आयोगको आचार संहिता 2078 पनि तयार गरिएको छ।
त्यसैगरी जातीय भेदभाव र छुवाछुत अन्त्य तथा दलित अधिकारको प्रवर्धन सम्बन्धी कार्यविधि 2073 को संशोधन प्रक्रिया अगाडि बढाइएको पनि उनले जानकारी दिए। जातीय छुवाछुत तथा विभेद र दलित हक अधिकार हनन सम्बन्धी विभिन्न माध्यमबाट प्राप्त भएका 43 उजुरीहरूलाई आवश्यक छानबिन तथा कारवाहीका लागि सम्बन्धित निकायमा लेखी पठाएको पनि राष्ट्रिय दलित आयोगका प्रवक्ता पुरकुटीले बताए। जातीय छुवाछुत तथा विभेद सम्बन्धी विभिन्न घटनाको अनुगमन र जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र स्थानीय तहमा समेत दलितको अवस्थाको बारेमा छलफल गरी सम्बन्धित निकायलाई सिफारिस समेत गरिएको छ। जातीय छुवाछुत तथा विभेद र दलित हक अधिकार सम्बन्धी विभिन्न घटनाहरू सम्बन्धमा पत्र पत्रिका, इमेल, अनलाइन खबर, व्यक्तिगत निवेदन र सङ्घ संस्था जस्ता विभिन्न माध्यमबाट प्राप्त भएका 43 उजुरीहरूका सम्बन्धमा आवश्यक छानबिन तथा कारवाहीको लागि सम्बन्धित निकायमा हामीले लेखी पठाएका छौँ। आयोगले राजनैतिक दलहरूमा दलित समुदायको कमिटीगत प्रतिनिधित्व न्यून भएकाले संविधानको धारा 40 उपधारा 18 तथा धारा 269 उपधारा 4 ग बमोजिम समानुपातिक प्रतिनिधित्वका लागि लेखी पठाएको पनि जानकारी गराएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साकेले पार्टीले जिम्मेवारी दिए पुनः महानगरको प्रमुखमा उम्मेदवारी दिने बताउनु भएको छ। आज काठमाडौँ महानगरपालिका 21 गोफलटोल स्थित निर्माणाधीन श्रीधर नारायण परिसरको फल्चा र पार्कको शिलान्यास गर्ने क्रममा मेयर साकेले यस्तो बताउनु भएको हो। उहाँले पार्टीले जिम्मेवारी दिए र महानगरवासीको सहयोग रहेमा पुनः आफ्नो दावेदारी रहने बताउनु भयो। मेयर साकेले आफ्नो कार्यकालमा धेरै स्थानमा सांस्कृतिक सम्पदाहरूको शिलान्यास गरिएको र सम्पदा निर्माणको काम चाँडै सकेर उद्घाटन गरिने बताउनु भयो। एउटा काम सकिन्छ, अर्को काम सुरु हुन्छ, एउटा काम त्यो काम सकिन्छ, फेरि अर्को काम सुरु हुन्छ। यो निरन्तर रूपमा चलिरहेको, तर हामीले हाम्रो कार्यकालमा धेरै शिलान्यास चाहिँ गरिसक्यौँ। तपाईँले भने जस्तो धेरैले सोध्नै पर्छ, शिलान्यास चाहिँ धेरै भयो, उद्घाटन कहिले हुन्छ भनेको? उद्घाटन एउटा नगरीकन गर्ने कुरा, सम्पन्न नगरीकन गर्ने कुरा होइन। हामीले ठेक्का प्रकार लाग्छौँ, कहीँ उपभोक्ताले भनिरहेको छ, निश्चित समयमा बन्छ, बनिसकेपछि हाम्रै फेरि आएर उद्घाटन गर्छौँ। मेयर साक्यले महानगरपालिका क्षेत्रभित्रका ऐतिहासिक सांस्कृतिक सम्पदालाई संरक्षण र सम्वर्धन गर्दै पर्यटनसँग जोड्ने काम महानगरको भएको बताउनुभयो। उहाँले महानगरको नीति अनुसार आगामी दिनमा पनि सांस्कृतिक सम्पदाको संरक्षण गर्दै जाने बताउनुभयो। यहाँ जता हेर मन्दिरै मन्दिर छन्, बाटी पौवाहरू प्रशस्त छन्, यो सबै के बेला जसले बनाए पनि अहिले हाम्रो लागि सम्पदा बनिसकेको छ। त्यो सम्पदालाई संरक्षण गर्नु, प्रवर्धन गर्नु र पर्यटनसँग जोड्नु काठमाडौँ महानगरपालिकाको नीति नै रहेको छ। त्यही अनुसार काठमाडौँ महानगरपालिकाले हामीले सुरुदेखि भन्दै आइरहेका छौँ, यहाँका जति पनि सम्पदाहरू छन्, मठ मन्दिर छन्, बाटी पौवा छन्, बाहालहरू छन्, आखाछे दिवाछे क्वापाछे छन्, हामी सबै पुनर्निर्माण गरिन्छ भनेका थियौँ। त्यही अनुसार हामीले पुनर्निर्माणको अभियानलाई निरन्तरता दिइरहेका छौँ। आज पनि यही काठमाडौँ महानगरपालिका 21 स्थित गोपलटोकमा एउटा पार्टी हामीले शिलान्यास गऱ्यौँ। मेयर साक्यले विकास निर्माणका काम कहिले नसकिने भन्दै काठमाडौँ विकासका लागि निरन्तर रूपमा लागिरहने प्रतिबद्धता समेत जनाउनु भयो। उहाँले रानी पोखरीको केही काम बाँकी रहेकाले काम सम्पन्न हुनासाथ सर्वसाधारणका लागि खुल्ला गर्ने समेत बताउनु भयो। सुदूरपश्चिम प्रदेशमा लोकसेवा आयोग गठन भएको करिब 1 कर्मचारी भर्ना प्रक्रिया सुरु हुने भएको छ। 5 कार्यकालको अन्त्यतिर पुगेर प्रदेश सरकारले आफ्नै कर्मचारी भर्नाका लागि तयारी सुरु गरेको हो। गत वर्ष चैतमा लोकसेवा आयोग गठन गरेको प्रदेश सरकारले हालसम्म लोकसेवा खोल्न सकेको थिएन, तर अहिले प्रदेशको मन्त्री परिषदले रिक्त पदहरूमा पदपूर्तिका लागि लोकसेवा आयोगमा अनुरोध गरी पठाउने निर्णय गरेको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारले सरकार गठनको अन्त्यतिर आएर लोकसेवा खोल्न लागेको छ। प्रदेश सरकार गठनको 3 लोकसेवा आयोग गठन गरेको सरकारले 4 कर्मचारी भर्नाका लागि तयारी सुरु गरेको हो।
बिहीबार बसेको मन्त्रीपरिषद बैठकले नेपाल सरकारबाट स्वीकृत संरचना र दरबन्दी स्वीकृत गरी तहगत पदमा कायम गर्ने एवं रिक्त पदहरूमा पदपूर्तिका लागि लोकसेवा आयोगमा अनुरोध गरी पठाउने निर्णय गरेको हो। प्रमुख सचिव सचिव तथा नेपाल सरकारबाट पदपूर्ति हुने पदबाहेकका लागि प्रदेशको संगठन संरचना र कर्मचारी दरबन्दी स्वीकृति गर्ने मन्त्री परिषदले निर्णय गरेको हो। प्रदेशका मन्त्रालय प्रदेशसभा मुख्य न्यायाधिवक्ताको कार्यालय लगायतमा आवश्यक कर्मचारीको माग फारम भरी एक साताभित्र प्रदेश लोकसेवा आयोगमा पठाउन समेत निर्देशन दिइएको छ। सुदूरपश्चिम प्रदेशका लागि प्रदेशसभा सचिवालय मन्त्रालय र अन्तर्गतका निकाय मुख्य न्यायाधिवक्ता कार्यालय लगायतका संगठन संरचना तथा दरबन्दी तेरिज श्रेणीगत आधारमा स्वीकृति गरी पठाएको तर कर्मचारी समायोजन ऐन 2075 अनुसार तह कायम हुने गरी कर्मचारी समायोजन गरी पठाएको हुँदा कर्मचारी समायोजन ऐन 2075 दफा 7 अनुसार प्रदेशमा समायोजन नहुने विशिष्ट श्रेणी प्रमुख सचिव राजपत्राङ्कित प्रथम श्रेणी सचिव र सङ्घीय ऐन बमोजिम नेपाल सरकारबाट पूर्ति हुने पदबाहेकका पदलाई तहगत कायम गरी नेपाल सरकारबाट स्वीकृत भएको संगठन संरचना र कर्मचारी दरबन्दीको सीमाभित्र रहने गरी प्रदेशको संगठन संरचना र कर्मचारी दरबन्दी स्वीकृत गर्ने भनेर एउटा निर्णय। अब यसैमा चाहिँ सुदूरपश्चिम प्रदेशमा प्रदेश लोकसेवा आयोग गठन भइसकेको सन्दर्भमा कर्मचारी समायोजन भई पदपूर्ति भइसकेका र प्रदेशमा समायोजन भई आउन सहमति दिइसकेका पदबाहेक रिक्त पदहरूको विवरण तयार गरी सेवा समूह सञ्चालन गर्ने सम्बन्धित मन्त्रालयको यथाशीघ्र माग आकृति फारम भरी प्रदेश लोकसेवा आयोगमा अनुरोध गरी पठाउने भनेर विशेष गरिकन 7 दिनभित्र यो अनुरोध गरेर प्रदेश लोकसेवामा पठाउने भन्ने कुराहरू आज महत्त्वपूर्ण। 4 वर्षदेखि कर्मचारी अभावको समस्या भोगिरहेको प्रदेशलाई आफैले कर्मचारी भर्न सुरु भएपछि कामकाजमा धेरै सहज हुने अपेक्षा लिएको छ। अझै प्रदेशमा 40% हाराहारीमा कर्मचारी अभाव रहेको अनुमान गरिएको छ। सोही अनुसार प्रदेश लोकसेवा आयोगले कर्मचारी भर्नाका लागि आवेदन खोल्ने जनाएको छ। लोकसेवा प्रदेश लोकसेवा गठन भइसकेपछि प्रदेश लोकसेवालाई फङ्सनमा ल्याउनको निमित्त जो प्रदेश सरकारले काम गर्नु पर्थ्यो विविध कारणले गर्दाखेरि विगतमा रोकिएको थियो र अहिले हामीले अब तत्काल यो प्रदेशमा लोकसेवा आवश्यक त्यो 1380 सङ्घले कायम गरेको दरबन्दीमा करिब करिब हामीले चाहिँ 45% दरबन्दी रिक्त रहेको अवस्था छ र विभिन्न सेवा समूहमा त्यो पदहरूमा चाहिँ लोकसेवा खोल्नको लागि बाटो प्रशस्त भएको आजको निर्णयले चाहिँ यो काम गरे। विगतमा कर्मचारीको अभावले सरकारी कामकाजमा ढिलासुस्ती हुने गरेको प्रदेश सरकारले जनाएको छ। यसअघि प्रदेश सरकारले करारमा कर्मचारी भर्ना गरेर कार्य सम्पादनलाई 100% सफल बनाउने दावी गरे पनि हुन नसकेको सर्वसाधारणको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि एसईई परीक्षा प्रदेश सरकारलाई जिम्मा दिने राष्ट्रिय परीक्षा बोर्डको तयारी 12 कक्षाको परीक्षा तालिका छिट्टै सार्वजनिक गरिदै यमनको हुथी विद्रोहीको आक्रमण विरुद्ध साउदीलाई सहयोग गर्ने अमेरिकी आश्वासन आक्रमणको क्रम बढेपछि सहयोग गर्न व्हाइट हाउस अग्रसर र शहीद स्मारक ए डिभिजन लिगका बाँकी खेल भोलिबाट सुरु हुँदै रेलिगेसन क्षेत्रमा रहेको फ्रेन्ड्सले बिग ग्रेड बोइजको सामना गर्दै विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले एसईईको परीक्षा प्रदेश सरकारलाई दिने गरी कानून निर्माण गरिरहेको बताउनु भएको छ। आज शिक्षा पत्रकार नेपाल इजोनले काठमाडौँमा आयोजना गरेको परीक्षा सम्बन्धी अन्तर्क्रियामा अध्यक्ष शर्माले एसईईको परीक्षा गर्ने जिम्मा
प्रदेश सरकारलाई दिने गरी कानून निर्माण गरिरहेको बताउनु भएको हो। उहाँले ऐनमा व्यवस्था नभई सबै कुराहरू प्रदेश सरकारलाई दिन कानूनत अप्ठ्यारो भएको उल्लेख गर्दै केन्द्र सरकारले प्रदेशलाई अधिकार दिने कानून पारित गरे प्रदेश सरकारले नै एसईईको परीक्षा लिने बताउनुभयो। अध्यक्ष शर्माले अबको परीक्षाका उत्तर पुस्तिकाहरूबारे प्रदेश सरकारले जिल्ला र केन्द्रसँग समन्वय गर्ने, उत्तर पुस्तिका परीक्षण गर्ने, परीक्षणपछि टेबुलेसन गर्ने, परीक्षण गराउने र नतिजा प्रकाशन गर्नका लागि राष्ट्रिय परीक्षा बोर्डमा पठाउने काम गर्ने बताउनुभयो। अबका मतलब परीक्षा सञ्चालन भइसकेपछि परीक्षाको अहिलेको उत्तर पुस्तिका जिल्लामा पठाउने, केन्द्रका कुराहरूलाई समन्वय गर्ने, त्यसपछि उत्तर पुस्तिका परीक्षण गर्ने, परीक्षापछि चाहिँ टेबुलेसन गर्ने, परीक्षण गराउने, सम्परीक्षण गराउने, टेबुलेसन गराउने र चाहिँ नतिजा प्रकाशन गर्नको लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा पठाउने। अध्यक्ष शर्माले यसपटकको एसई परीक्षामा 2000 केन्द्र रहने र 11000 बढी विद्यालयले भाग लिने बताउनुभयो। बोर्डले करिब 5,00,000 विद्यार्थी यसपटकको एसईको परीक्षामा उपस्थित हुन सक्ने अनुमान गरेको बताउनुभयो। अध्यक्ष शर्माले कक्षा 12 परीक्षाको समय तालिका पनि केही दिनभित्रै सार्वजनिक गर्ने बोर्डको तयारी रहेको जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 1,369 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8,880 पीसीआर परीक्षणमा 1,013 र 3,000 एन्टिजेन परीक्षणमा 356 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा हालसम्म 11,07,986 जनामा संक्रमण भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 2,238 जना कोरोना संक्रमण मुक्त हुँदा नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 9,30,607 जना रहेको छ। कोरोना संक्रमणका कारण आज थप 12 जनाको मृत्यु भएको छ। यससँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 11,864 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै काठमाडौँ उपत्यकामा आज 329 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार आज काठमाडौँमा 235, ललितपुरमा 64 र भक्तपुरमा 30 संक्रमित थपिएका हुन्। यसैबीच स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै कास्कीमा 56, मोरङमा 50, लमजुङमा 45, कैलालीमा 34, सुनसरीमा 31, झापामा 30, चितवन र रूपन्देहीमा 23 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै स्याङ्जामा 18, धनुषामा 17, काभ्रेपलाञ्चोकमा 16, महोत्तरी, धादिङ र दाङमा 15 जना कोरोना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। सोही अवधिमा नेपालमा 29,004 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। गएको 24 घण्टामा 22,601 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा 3,46,25,601 मात्रा खोपको प्रयोग भएको मन्त्रालयले जनाएको छ। आफू बसोबास गर्ने गाउँठाउँ हराभरा अनि सुन्दर बनाउने रहर सबै नागरिकको हुन्छ। अझ गाउँकै जमिनमा अन्न, तरकारी र फलफुल उत्पादन गरी त्यसबाट आय आर्जन गर्दै परिवारसँगै रमाउने रहर अधिकांश नागरिकको हुन्छ। तर दोलखाको सैलुङ गाउँपालिका साथ फस्कुका आधा दर्जन गाउँका स्थानीय भने सिंचाई सुविधा नभएर उत्पादन गर्न नसक्दा गाउँ छोड्न बाध्य भएका छन्। दोलखाबाट कैलाश लामाको रिपोर्ट। दोलखाको सैलुङ गाउँपालिका साथ फस्कुका आधा दर्जन बस्तीहरूमा सिँचाइको सुविधा पुगेको छैन। वर्षौंदेखि सिँचाइ सुविधा नभएको यस बस्तीहरू बाहेकका अन्य टोलहरूमा भने सिँचाइ सुविधा पुगेपछि खेतबारी हराभरा भएका छन्। तर यहाँका मञ्चेत, भिरपरी, थापा गाउँ, कार्की गाउँ, डाँडा गाउँ र बाङ्कुता लगायतका बस्तीहरूमा सिँचाइ सुविधा नपुग्दा किसान मर्कामा मात्र परेका छैनन्, दर्जन बढीले त गाउँ नै छाडेका छन्। गाउँमा सिँचाइ सुविधा नहुँदा आकाशे पानीको भर पर्नुपर्ने र वर्षमा एक बाली लगाएर खेतबारी बाँझे राख्नुपर्ने बाध्यता रहेको किसानहरूले बताएका छन्। पानीको सिँचाइ छैन, खानालाई नै समस्या छ, बस्न त अब
ठिकै छ अब तरकारीहरू लगाउनलाई पानीकै समस्या हाम्रो सिँचाइको समस्या छ आकाशको पानीको भर हुँदैन तरकारीहरू लगाएर खानलाई समस्या छ सिँचाइले हामीलाई ठुलो समस्या भनेको सिँचाइको हो सर सबैको हराभरा आलु काउली सुन्तला झप्किन्छन् भने हामीहरूकामा बाँदरलाई खाना सरखाना मात्रै अलिअलि हुन्थ्यो त्यही पनि हरायो उक्त बस्तीहरूमा करिब 120 घरधुरी रहेको छ प्रत्येक घरधुरीको 5 देखि 40 रोपनीसम्म जमिन छ यहाँका अधिकांश मानिसहरू कृषिमै निर्भर छन् तर सिँचाइ सुविधा नभएर गाउँमा केही गर्न नसकेपछि उनीहरू बस्याइ सर्न थालेका छन् कृषिबाट जीवन चलाउन मुस्किल भएपछि हालसम्म 16 घरधुरी गाउँबाट पलायन भएका छन् सुन्नु अब हामी खेतीपाती गर्छौँ अब पानी पर्दैन भने बेलामा पानी पऱ्यो भने यसो जाइ घाँस सास लगाउँछौँ अहिले पनि अब त्यो पानीको समस्याले गर्दा हुन सकेको छैन अब वस्तु भाउको लागि पनि जे कुरालाई नि खुवाउन पिउनको लागि पनि सिँचाइ नै चाहिने आली बाली लाउन लागि पनि सिँचाइ नै चाहिने अहिले भएभरको बाँझो रहेको छ सिँचाइ बिनाले त्यो सिँचाइलाई हामीले राम्रोसँग सदुपयोग गरेर हामी ओडालाई कार्यालयलाई हामी जुन जिल्लाहरूलाई नै हामी समर्थन गरेर दिनुहुन्छ कि भन्ने माग गर्दैछौँ यति माग गरे अनुसारले हामी पुरा गर्न पाएदेखि सबैहरूलाई सुरक्षा हुन्छ कि आली बाली पनि गरेर खान पाइन्छ कि फस्कुकै सिँचाइ सुविधा पुगेका चोल बस्तीका किसानहरूले 3 बालीसम्म लगाउने गरेका छन् तर अन्य गाउँका किसानहरू असारे पानीको भरमा 1 बाली मकै र कोदो लगाएर बस्न बाध्य भएको ओडा नम्बर 7 का कार्यवाहक ओडाध्यक्ष नारायण बहादुर बुढाथोकीले स्वीकारे यस्तै चालु आर्थिक वर्ष 4 लाख रुपियाँ रकम विनियोजन गरी सिँचाइको काम सुरु गरेको पनि उनले बताए तर 4 लाख रुपियाँले अँधेरी खोलामा जारी लगाएर इन्टेक बनाउन र 10 वटा पाइप बिछ्याउने काम मात्रै भएको छ सयौँ सातको मध्येमा मन्जित र डाँडागाउँ भन्ने ठाउँ चाहिँ बिच पऱ्यो बिच परेपछि उँभोबाट पनि छुट्यो तलबाट पनि छुट्यो छुट्दै जाँदाखेरि यो वर्ष ओडामा मैले प्रस्ताव लगाएको थिएँ ओडामा प्रस्ताव लाँदा यो वर्ष बजेट कम भएको नाताले मैले 4 लाख रुपियाँ त्यहाँ सुरु गर्न भनेर गरेको छु कृषिको हिसाबले वडा महत्त्व नै छ र तल्लो बेल्टमा त यो वडामा सिँचाइ पर त मात्र छ तलतिर त्यहाँ र किसानहरू अलि प्रभावितै छन् यो मास्तिर नै जो पुलोभन्दा मास्तिर नै अलि ऊ छैन अब सिँचाइ नभएपछि केही गरौँ भने नहुने रहेछ यतातिर फाँटगराहरू छन् प्रसिद्ध सैलिङको फेदबाट बग्ने अँधेरी खोलास्थित पानीघट्टा नजिकैबाट गाउँसम्म पानी लैजान 4 किलोमिटर कुलो तथा पाइप बिछ्याउनु पर्ने हुन्छ यसका लागि प्रयास हुन जरुरी छ सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट सरकारले विद्युतीय राहदानीका लागि अनलाइन प्रणाली सुरु गरे पनि राहदानी विभागमा झन भिड बढेको छ विभागका अनुसार पहिलो राहदानी लिन म्याद सकिएको राहदानी नवीकरण गर्न हराएको वा चोरिएको राहदानी र बिग्रेको राहदानी बनाउन अनलाइन प्रणाली सुरु गरेको हो राहदानी सेवालाई सहज र व्यवस्थित बनाउनका लागि विभागले विद्युतीय राहदानीलाई अनलाइन मार्फत बनाउन सकिने व्यवस्था गरेको छ विभागका अनुसार हालसम्म देशभरका 34 जिल्लामा विद्युतीय राहदानी सेवा सुचारु गरिएको छ नरेन्द्र महताराको रिपोर्ट उनी हुन् बर्दियाका कृष्ण बहादुर थारू राहदानी विभाग प्रवेश गर्ने गेटमै उनी ओढ्ने ओछ्याउने लुगासहित साथीलाई कुरिरहेका थिए उनी बिहिबार मात्रै त्रिपुरेश्वर स्थित राहदानी विभागमा आइपुगेका हुन् उनका साथीको राहदानी बिहिबार नै बन्ने प्रक्रियामा थियो विभागले उनको राहदानी बनाउन 10-12 दिन लाग्ने बताएको छ त्यति दिनसम्म कहाँ बस्ने के खाने राहदानी बनाउन नै 15,000 रुपियाँ लाग्छ तर उनीसँग 15,000 बाहेक 2-3 हजार रुपियाँ मात्र रहेको र त्यो रुपियाँले धेरै दिन धान्न गाह्रो हुने उनले बताए हामी आएपछि बन्नुपर्ने हो होइन अब अहिले बन्दैन भन्छ तपाईँको समय आएको छैन समय आएपछि बन्छ भन्छ अब अहिले नै बनियो भने राम्रो हुन्थ्यो नत्र फेरि अब हामी फेरि घर जानु पर्यो कि त यहीँ बस्नु पर्यो खर्च हुन्छ जतिमा अब बन्नु पर्ने हो त्यतिमा बन्दैन धेरै खर्च लाग्छ गाह्रो पर्छ त्यही हो झापाका मणिराज लिम्बूको समस्या पनि उस्तै छ उनी विगत 1.5 महिनादेखि राहदानी विभागको कार्यालयमा धाइरहेका छन् तर अझैसम्म पनि उनको राहदानी बन्न सकेको छैन लिम्बू आपतकालीन राहदानीका लागि दैनिक विभाग परिसरमा पुग्छन् 4-5 घन्टा लाइनमा बस्छन् तर पनि राहदानी बन्दैन
डेढ महिनादेखि खाली हात फर्किएका लिम्बुले आफूहरूलाई सरकारले आप्रवासीको जस्तो व्यवहार गरेको गुनासो गरे। खर्च त अब यहाँ कोठा भाडा बस्नु पर्यो होइन, गाडी भाडा, अनि फेरि यहाँ लाइनमा बस्नुपर्छ 4-5 घन्टा। त्यति मात्रै होइन, एक ठाउँमा मात्रै होइन, 3-4 ठाउँ लाइन बस्नुपर्छ 4-5 घन्टाको दरले। अनि यहाँ त कति शास्ति छ होइन, यो त भनेर साध्य नै छैन। हामी त यहाँको होइन नागरिक होइन, हामी यहाँ यो देशको नागरिक, हामी त एउटा आप्रवासी जस्तो तरिकाले होइन यहाँ चाहिँ अब महिना दिन लाग्नुपर्ने एउटा पासपोर्टको लागि। कति मान्छेको त अब कति राम्रो राम्रो ठाउँबाट उनीहरूको जागिरहरू थिए होइन, यही पासपोर्टको कारणले गर्दाखेरि धेरैको जागिरहरू पनि छुटिसक्यो। अब मेरै पनि अब राम्रो ठाउँमा मेरो पनि आइरहेको छ, अब इमर्जेन्सी पासपोर्ट बनाउनको लागि आएको, अब यहीँ 1-1.5 महिना बिताइदिइसकेपछि त मेरो पनि त गयो त होइन। यस्तै अवस्थामा भेटिए भोजपुरका ज्ञानेन्द्र कार्की। उनी राहदानीका लागि विभाग धाउन थालेको 2 महिना बितिसकेको छ, तर पनि उनले विद्युतीय राहदानी पाउन सकेका छैनन्। उनले 2 महिना अघि राहदानीका लागि अनलाइन फारम भरेका थिए। सोही अवधिमा कोरोना संक्रमणको तेस्रो लहर आएपछि राहदानी विभाग बन्द भएसँगै उनको काम पनि रोकिएको थियो। तर अहिले विभागको काम सञ्चालनमा आएपछि राहदानी बन्छ भन्ने विश्वासमा छन्। म यहाँ आएको चाहिँ 2 महिना भयो। खर्च त तपाईँ कुरै नगर्नु, अब यहाँ बस्नु पर्यो, खानु पर्यो, हिँड्नु पर्यो गाडी भाडा होइन, खर्चै खर्च एकदम गाह्रो भएको छ होइन। अब चाहिँ जनवरी 23 पालो थियो, 18 तपाईँको नोटिस टाँसेर बन्द भइदियो, अब अहिले खुलाएको छ, अब हेरौँ के हुन्छ। उनीहरू त प्रतिनिधि पात्र मात्र हुन्। विभाग परिसरमा हुने यो भिडमा महिनौदेखि काठमाडौँ आइपुगेका सेवाग्राहीले अझै पनि राहदानी पाउन सकेका छैनन्। विभागका अनुसार 3 दिनमा राहदानी लिन 10, 2 दिनमा लिन 12 र 1 दिनमा राहदानी लिन 15,000 रुपियाँ तिर्नुपर्ने हुन्छ। तर महिनौ दिनसम्म पर्खँदा पनि राहदानी नबन्दा सर्वसाधारण मारमा परेका छन्। राहदानी लिन व्यवस्थित र सहज ढङ्गले सर्वसाधारण नागरिकले पाउने व्यवस्था गर्न सम्बन्धित निकायको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा नरेन्द्र महतारा काठमाडौँ। उनी हुन् वर्दी। सरकारले विद्युतीय राहदानीका लागि अनलाइन प्रणाली सुचारू गरे पनि राहदानी विभागमा झन भेडभाड बढ्न थालेको छ। राहदानी विभागमा मात्र होइन, देशभरका सरकारी कार्यालयहरूमा सेवा लिन सेवाग्राहीहरूले निकै शास्ति भोग्नु परेको गुनासो गर्दै आएका छन्। सरकारी सेवा लिन सेवाग्राहीहरू घन्टौँसम्म लाइन नबसी सुखै छैन। यसै सन्दर्भमा हामीले सेवाग्राहीलाई सोधेका थियौँ, सरकारी कार्यालयमा सेवा लिन लाइन बस्नुपर्ने अवस्था अन्त्य नहुनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो त खै के हो बुझ्नै गाह्रो छ। अब उनीहरूले राम्रोसँग चेक नगरेर नै होला जस्तो लाग्छ मलाई चाहिँ। मेरो चाहिँ अब यो पहिला हराएको हो, हराएको पासपोर्टको डिटेल त यहाँ हुन्छ नि, तर यो फर्ममा यसो हेरिदिएदेखि त हामीलाई त त्यति ज्ञान हुँदैन। उहाँहरूले हेरिदिएदेखि त धेरै राम्रो हुन्थ्यो, तर नहेरेकोले लापरवाही भएकोले फेरि हामीले दुःख पाइरहेछौँ। सरकारको व्यवस्थापन पक्ष पासपोर्ट बनाउन आएको खोइ, कहिले थम बिग्रियो भन्छ, कहिले चेक आयो भन्छ, कहिले फोटो बिग्रियो भन्छ। 4 भयो म यहाँ आएको, एक हप्ता ठ्याक्कै भयो। बिहिबार पासवर्ड पैसा बुझाएको, ठ्याक्कै आज बिहिबारले 4 हुँदा पनि पासवर्ड निस्किएन, आज पनि निस्किएन। यो चाहिँ तपाईँको सरकारकै कमजोरी हो। हाम्रोमा चाहिँ अहिलेसम्म दिएर हिँड्छ होइन, खै कुन कुन जिल्लामा चाहिँ पुग्यो अरे भन्ने कुरा सुनेको थिएँ, हाम्रोमा चाहिँ गएको छैन, त्यही भएर चाहिँ यहाँ भिडाभिड। लापरवाही हो सरकारी होइन, सरकारी कर्मचारीको लापरवाही हो। अब यहाँ लाइन बस्दा तपाईँको म बिहान 5 आएको, 5 आएको, अब 5 लाइन बस्दा बल्ल बल्ल पारो आएर अब काम सकेर म चाहिँ फर्केको। राहदानीको लागि त अब सबैभन्दा माथि निकायबाट अब अलिकति दरिलो एक्सन लिने होइन। पहिला त कोभिडको कारणले भन्ने कुरो थियो, अहिले पछि गर्दाखेरि यहाँ बढी मान्छेको भिड नि, लाइन बढी लाग्नुपर्ने र छिटो छिटो काम नभएको कारणले गर्दाखेरि यस्तो भएको लागेको छ। मेरो घर चाहिँ ललितपुर हो होइन, अब ललितपुरबाट नै इमर्जेन्सीको बनाइदियो भए हामी यहाँ धाउनु पर्ने थिएन होला। मलाई लाग्छ ललितपुरमा चाहिँ आफ्नो जिल्लामा इमर्जेन्सीको राम्रो व्यवस्था गरिदियो भने चाहिँ हामी धाइराख्न चाहिँ पर्दैन होला। मेन त अब भित्रको कर्मचारीहरूको लापरवाही, हाम्रो त पहिल्यै पासवर्ड बनाइसकेको थियौँ, फेरि बिग्रेर कार्की लेख्ने ठाउँमा कारी लेख्दैछ उनीहरूले, मिस्टेक भएर फेरि झापाबाट आएको म। 1 जति भइसक्यो, कागज सागज सबै गइसक्यो, 2 दिनमा मिल्ला भनेर
आज 3-4 दिन भइसक्यो। अब मेसेज एक दुई दिनमा आउँछ भन्यो, आ छैन। अब बल्ल बल्ल आछ, अनि आँसु जानकारी दिनुभयो कि आछ आउनु लिन, अनि बल्ल आछ। भन्सार महसुल लगायतका कर तिर्न नसकेको भन्दै चीनबाट ल्याइएका 18 वटा सार्वजनिक विद्युतीय बस भारतमा बेच्ने तयारी थालिएको छ। सुन्दर यातायात प्रणालीले नेपाल भित्र्याउन लागेका बस भन्सार तिर्न नसकिएको भन्दै भारतमा बेच्न लागिएको हो। शुक्रबारसम्म सरकारले पहल कदमी नचाले प्रणालीले 18 वटा बस भारतलाई बेच्ने निर्णय गरेको छ। अमृत ढकालको रिपोर्ट। 2076 साल भदौ 23 गते जब काठमाडौँको भिरकुटी मण्डलमा विद्युतीय बस सार्वजनिक भयो, तब सर्वसाधारणलाई लाग्यो कि अब नेपालमा पनि वातावरण मैत्री गाडी गुड्ने भयो, हामी पनि विद्युतीय गाडीमा यात्रा गर्न पाउने भयो। सर्वसाधारणले सोचे जस्तै काठमाडौँको रिङ रोडमा अहिले पनि 4 वटा सार्वजनिक विद्युतीय सवारी साधन गुडेका छन्। यात्रुको माग र विद्युतीय गाडीमा सरकारले कर छुट दिने भनेपछि सुन्दर यातायात प्रणालीले 4 वटा गाडीबाट बढाएर 100 वटा पुर्याउने लक्ष्य बनायो। त्यसअनुसार हाल चीनबाट 20 वटा गाडी किनेर वीरगन्ज भन्सारमा ल्याइएको छ। तर सरकारले भाषणमा कर छुट दिने भने पनि वीरगन्ज भन्सारले यातायात दस्तुर लगायतका विभिन्न शीर्षकमा कर थपेपछि 20 मध्ये 18 वटा बस भारतको कर्सिर्स ग्रुपलाई बेच्ने सुन्दर यातायातले तयारी गरेको छ। 2 छिरेको छ अहिलेसम्म, त्यो हामीले जसरी पनि ल्याउनु पर्छ, त्योभन्दा पछि गाडी हामी ल्याउँदैनौँ। 18 वटा उतै रिटर्न गरिदिन्छौँ। अब त्यसमा हामीले रिटर्न गर्दा हामीले थोरै मात्र अर्जना तिरिपुग्छ भने, ल्याउँदा हामीले त्यसको 6 गुणा बढी अर्जना तिर्नुपर्ने, त्यो हामी फर्काउँछौँ। र हामी सम्भावित शुक्रबार छ भोलिको समय, भोलि हामीले 1-2 बजेसम्म कुनै पनि नतिजा पाएन भने हामी 2 बजे गाडी रिटर्नको लागि हामी आफू पनि पहल गर्छौँ। सरकारले विद्युतीय सार्वजनिक बसलाई कर छुटको घोषणा गरेर प्रोत्साहन गरे पनि व्यवहारमा लागू नगरेको अध्यक्ष थापाको गुनासो छ। 1,80,00,000 रुपियाँमा किनेको बसमा 40,00,000 रुपियाँ कर तिर्नुपर्ने भएपछि गाडी भारतमा बेच्न लागेको प्रणालीले जनाएको छ। अर्थ मन्त्रालयले कमिसन खोजेको कारण नेपालमा विद्युतीय बस सञ्चालन गर्न कठिन भएको अध्यक्ष थापाको भनाइ छ। नेपाल सरकारको 1 रुपियाँ लगानी छैन, हामीले अग्रिम लगानी गरेर गाडी ल्याउनु परेको छैन भने त हामीले त खुसी भएर ल्याउनु पर्ने हो नि त। तर हामीलाई के हो, नेपाल सरकारका कर्मचारी मुख्य गरी अर्थ मन्त्रालयलाई कहाँबाट कमिसन झर्छ, र भौतिक मन्त्रालयको केही पदाधिकारीलाई विद्युतीय गाडी चलेर के पाउँछ त, डिजेलको गाडी चढ्यो भने त केही न केही देशलाई फाइदा हुन्छ, विद्युतीय चढेर त के फाइदा हुन्छ भन्ने उहाँहरूको त्यो मनस्थिति छ। सरकारले बजेट भाषणमा विद्युतको आन्तरिक खपत वृद्धि गर्न तथा वातावरण मैत्री यातायातका साधनको प्रयोगलाई बढावा दिन विद्युतीय सवारी साधनको आयातमा अन्त शुल्क पुरै खारेज गरी भन्सार महसुल समेत उल्लेखीय मात्रामा घटाएको बताए पनि अहिले सरकारले विद्युतीय सवारी साधनमा अनावश्यक कर जोडेको प्रणालीको दावी छ। उहाँहरूले नै प्रकाशित गरेको दर रेटमा चाहिँ हामीलाई कर बढाएर लिइएको छ। जस्तै यहाँलाई भन्नुपर्छ, 1% भन्सार लिन्छ, 13% भ्याट लिन्छ, अहिले 5% रोड ट्याक्स लिन्छ, र बिमा 3.5 लिन्छ, त्यसपछि गएर परदेशी नम्बर दर्ता गर्नको लागि 40,000 लिन्छ, रुट पर्मिटको लागि 47,000 लिन्छ, अनि 17,000 विविध गरेर त्यसरी पैसा बढाइएको छ। विश्वका धेरै विकसित मुलुकमा पेट्रोलियम पदार्थको सवारी साधनभन्दा बढी विद्युतीय सवारी साधनको प्रयोग बढ्दै गएको छ। सरकारी नीति अनुसारको सहुलियत तथा पूर्वाधार विकास निर्माणमा जोड दिए नेपालमा पनि विद्युतीय सवारी साधनको खपत बढ्ने पक्का छ, जसले गर्दा पेट्रोलियम पदार्थमा बाहिरिने खरबौँ रुपियाँ नेपालमै रोकिनेछ। पेट्रोलियम पदार्थबाट हुने प्रदूषण पनि कम हुनेछ। नेपालमा विद्युतको खपत बढ्ने निश्चित नै छ, यसबाट देशको अर्थतन्त्रलाई ठुलो टेवा पुग्ने निश्चित छ। तर बजेट भाषणमा घोषणा गरे अनुसारको छुट नपाएको भन्दै व्यवसायीहरू हत्तोसाहित बनेका छन्। निजी क्षेत्रका लगानीकर्तालाई हत्तोसाहित बनाएर विकासको लक्ष्य हासिल गर्न असम्भव हुन्छ। यसतर्फ सरकारवाला निकायको ध्यान जानु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा अमृत रकाल, काठमाडौँ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले बेवारिसे अवस्थामा फेला परेका सवारी साधन सम्बन्धित सवारी धनीलाई हस्तान्तरण गरेको छ। महाशाखाले आज एक कार्यक्रमका बीच बेवारिसे अवस्थामा फेला परेका 28 वटा सवारी साधन सम्बन्धित सवारी धनीलाई बुझाएको हो। 28 सवारी साधनमध्ये 17 वटा मोटरसाइकल र 11 वटा स्कुटर रहेका छन्। सम्बन्धित सवारी धनीलाई सवारी हस्तान्तरण गर्दै महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उमेश राज जोशीले सवारी चालकहरूले
पार्किङ गर्दा ध्यान पुर्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले जथाभावी पार्किङ नगर्ने, पार्किङ गर्दा उज्यालो स्थानमा राख्ने गरेमा सवारी साधन हराउनबाट जोगिने बताउनुभयो। दिने गरेका छौँ र यसमा धेरै मेहनत पनि छ, धेरै डेडिकेसन, एकदम डेडिकेटेड हाम्रो टिमले यो काम गरिरहेको हुन्छ। यहाँहरूले विभिन्न ठाउँमा कहिलेकाहीँ झुकेर कहिलेकाहीँ होस नपुर्याउँदा यो मोटरसाइकलहरू विभिन्न स्थितिमा पक्राउ परेका छन् र धेरै जसो जुन चाहिँ हामीले व्यवहारिसी रूपमा प्राप्त गरेका छौँ यो हामी ह्यान्डओभर गर्छौँ यसको ओनरहरूलाई, तर जुन चोरीमा संलग्न मान्छे हामीले फेला पारेका छौँ ती मान्छेहरूलाई आवश्यक कारवाहीको लागि मुद्दा चलाएर सम्बन्धित युनिटमा पठाएको छ। महाशाखा प्रमुख जोशीले कतिपय सवारी साधन चोरी गरेको पाइएकाले चोरी गर्नेहरूलाई कानुनी दायरामा लगेपछि मात्रै सवारी धनीलाई सवारी साधन हस्तान्तरण गरिने बताउनुभयो। उहाँले लामो समयसम्म व्यवहारिसे रूपमा रहेका सवारी साधन देखेमा 103 फोन गरेर सूचना दिन पनि सर्वसाधारणलाई आग्रह गर्नुभयो। महाशाखाले चालु आर्थिक वर्षमा 861 चोरीको सवारी साधन हालसम्म सम्बन्धित धनीलाई बुझाइएको र चोरीमा संलग्न 38 पक्राउ गरी कानुनी कारवाहीको दायरामा ल्याएको उल्लेख गरेको छ। समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि यमनको हुथी विद्रोहीको आक्रमण विरुद्ध साउदीलाई सहयोग गर्ने अमेरिकी आश्वासन, आक्रमणको क्रम बढेपछि सहयोग गर्न व्हाइट हाउस अग्रसर। र शहीद स्मारक ए डिभिजन लिगका बाँकी खेल भोलिबाट सुरु हुँदै रेलिगेसन क्षेत्रमा रहेको फ्रेन्ड्सले बिग्रेड बोइजको सामना गर्दै। समाचारमा अब पालो अर्थ समाचारको। साताको अन्तिम कारोबारको दिन आज नेप्से परिसूचकमा गिरावट आएको छ। आज नेप्से परिसूचक 11.96 अङ्क घटेर 2801.56 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 1.7 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 1.16 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 1.07 अङ्कले घटेको छ। आज कारोबारमा आएका 227 कम्पनीको 69,50,000 किता सेयर 3,82,95,00,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। बुधबारको तुलनामा नेप्से परिसूचकमा गिरावट आए पनि कारोबार रकममा भने सामान्य वृद्धि भएको छ। बुधबार 3,47,00,000,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। आज 13 उपसमूह मध्ये 3 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 10 उपसमूहको परिसूचक घटेको छ, जसमा व्यापार उपसमूहको परिसूचक सबैभन्दा बढी 1.57% बढेको छ। त्यस्तै अन्य उपसमूहको परिसूचक 0.54% बढेको छ। बाँकी उपसूचकको सूचकमा गिरावट आएको छ। वैशाख 30 गते स्थानीय तह निर्वाचनको मिति घोषणा भएसँगै मुलुक निर्वाचन भए बन्दै केही दिनभित्रै कार्यतालिका सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी। एमसीसी संसदमा पेश भए बहुमतका साथ पारित हुने कङ्ग्रेस प्रवक्ता महतको दावी, राष्ट्रिय सहमति खोज्ने प्रयास भइरहेको अर्थमन्त्री शर्माको भनाई। एसई परीक्षा प्रदेश सरकारलाई जिम्मा दिने राष्ट्रिय परीक्षा बोर्डको तयारी, 12 कक्षाको परीक्षा तालिका छिट्टै सार्वजनिक गरिँदै। यमनको हुथी विद्रोहीको आक्रमण विरुद्ध साउदीलाई सहयोग गर्ने अमेरिकी आश्वासन, आक्रमणको क्रम बढेपछि सहयोग गर्न व्हाइट हाउस अग्रसर। र शहीद स्मारक ए डिभिजन लिगका बाँकी खेल भोलिबाट सुरु हुँदै रेलिगेसन क्षेत्रमा रहेको फ्रेन्ड्सले बिग्रेड बोइजको सामना गर्दै।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/sagarmathatv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।